ये एरिएटर है ये चाहिँ यसले चाहिँ वाटर फाउन्टेन यसले छरङ रङ पार्छ अनि त्यो चाहिँ डेप्थमा जान्छ है म जहाँसम्म लाग्छ त्यो हेभी हुनुपर्छ यो अब एरिएटर यहाँ लगाइसकेपछि अनि तपाईँले देख्न सक्नुहुनेछ है कस्तो हुनेछ भनेर मेन्युअल हेर्नुपर्ने हुन्छ यहाँ हामीसँग अब स्विच यो कन्ट्रोलर हो है सायद यो हाम्रो घरको लाइनबाट आउन सक्छ यो सुरु हुँदैछ यो बडा यो बल्ब पानीमा तरिएर हामी पलुसो जान्दैछौँ अनि यसलाई यो मिसिन हाल्ने क्रममा छौँ प्रिय मित्रहरू बडा यो यो बोकेर आउँदै यो एरिएटर लगाउने क्रम हुँदैछ है अलिक पर अलिक पर एकदम नजिकबाट गर्नु होला पानी यो त अब यो के हो यो पानीमा के हाल्न आँटो भने चाहिँ यो हो यो एरिएटर यहाँ थाम्नु है थामेर बस्नु ल अब यहाँ चाहिँ तपाईँको यो बल चाहिँ हामीले पारिबाटै पुऱ्याउनु पर्ने हुन्छ है कसो कसो गरेर त्यो छोड्नुहोस् त अलिक पर पक्कै पनि पुग्ला होइन बिहान आउनु होला म हाल्छु तपाईँलाई त्यस्तो लाग्यो भने छोड्नु होला त्यो बुट्टाले पो हामीलाई डिस्टर्ब गरेको थियो हामीले यो यता पारी यता बनाउनु पर्ने हो कि यो खासै ऊ यहाँ तपाईँले हान्न सक्नुहुन्छ त्यो पर खाली ठाउँमा खाली ठाउँमा पारिपट्टि हान्नुपर्ने पुग्छ त्यो पारिपट्टि यसो गरौँ न कि त्यहाँ खेलाउँदै लाग्छ गरौँ यहाँ छेउछेउ अब छेउमा फ्याँ कि त्यहाँ पर्खाउनु भन्छ नि त प्रिय मित्र ल त्यहाँसम्म गयो भने नि पारी फ्याँक्यो बडा मैले हालेँ ल यो अहिले एसिन सक्छ कि एसिन अब एसिन ल बडाले तान्दै तान्दै नि यता लानु अब बुट्टामा अड्केस् ल पर्दैन खुस्काउनु हाँगाको चेपमा हालेर फर्छ त अड्काइ गर्ने भयो यहाँ तल पार्नु भयो तन्काउँछु ल म यता ल यो चाहिँ अब हाम्रो फाइनली पन्ड इज रिकभर्ड नाउ अब यहाँ चाहिँ तपाईँले यो एरिएटर देख्दै हुनुहुन्छ यहाँ वाटर फाउन्टेन छ है अब यति भएपछि चाहिँ हाम्रो यो माछाहरूको लागि एकदमै फ्रेस इन्भाइरोमेन्ट इनफ अक्सिजन फ्लो हुन्छ पानीमा त्यो पछि माछाको लागि समस्या